नमस्कार दर्शकवृन्द हाम्रो नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ म नवराज चालिसे आजको छ प्रश्नमा सरकारले कृषि क्षेत्रमा विदेशी लगानी नीति खुला गर्ने निर्णयसँगै यति बेला कृषि क्षेत्रमा तरङ्ग पैदा भएको छ र कृषि मन्त्रालय आफैमा पनि दबावमा परेको छ किनभने र कृषि क्षेत्रमा विदेशी लगानी नीति कसरी ल्याउने त्यसको पर्याप्त तयारी नभइकन सरकारले हतार हतार नीति ल्याए भन्ने विषयमा यतिखेर कृषि उद्यमीहरू अथवा स्वदेशी उद्यमीहरूले विरोध र आलोचना गरिरहेको अवस्था छ र त्यसै गरी नेपाल विश्व व्यापार सङ्गठनको सदस्य भइसकेको राष्ट्र भएको नाताले पनि के कृषि लगायतको क्षेत्रमा विदेशी लगायत नीति ल्याउँदा के कस्ता कुराहरूमा तयारी गर्नुपर्ने हुन्छ सावधानी रहनुपर्छ भन्ने कुरामा सरकारले पर्याप्त तयारी नगरेको पनि यतिखेर देखिएको छ सरकारले गलत बाटो प्रयोग गरेर ल्याएको नीतिको बारेमा यतिखेर विभिन्न खालको आलोचना भइरहेको छ यद्यपि कृषि मन्त्रालयले भने यतिखेर किसानकै हक हितको लागि नेपालको कृषि उद्यमशीलताको विकासको लागि विदेशी लगानी नीति ल्याउन लागि भनेर बताइरहेको छ आज हामी यिनै सन्दर्भमा कुराकानी गर्दछौँ राजनीतिक अस्थिरता बढिरहेको अवस्थामा यस्ता खालका नीतिहरू हतार हतार ल्याउँदा यसले कस्तो खालको दूरगामी असर पर्न सक्छ भन्ने पनि कुरा छ पछिल्ला दिनहरूमा नेपालले कृषि अर्थतन्त्रमा पर्याप्त विकास गर्न सकिरहेको पनि छैन कृषि लगायतका खाद्यान्न ठुलो मात्रामा हामीले भारत लगायतका अन्य मुलुकहरूबाट आयात गर्नुपरेको अवस्था छ नेपालको ठुलो व्यापार घाटा पनि बढ्दै गइरहेको छ र हाम्रा युवा जनशक्ति विदेशमा खाडी मलेसिया लगायतका मुलुकमा गइरहेको अवस्था छ नि यति बेला हामी विदेशीहरूलाई यहाँ चाहिँ गुहार्दैछौँ कि नेपालमा आऊ लगानी गर भनेर हाम्रो जनशक्ति बाहिर छन् विदेशी अब यहाँ लगानी गर्न कसरी आउँदैछन् त भन्ने विषयमा आज हामी यिनै विषयको सन्दर्भमा कुराकानी गर्नेछौँ हामीसँग नेपाल डेरी एसोसिएसन महासचिव प्रह्लाद दाहाल अहिले हामीसँग स्टुडियोमा जोडिनु भएको छ यहाँलाई स्वागत छ धन्यवाद हजुर आरामै हुनुहुन्छ हजुर ठिकै छु सरकारले विदेशी लगानी र प्रविधि हस्तान्तरण ऐनमै रहेर कृषिमा विदेशी लगानी ल्याउने जुन खालको तयारी गरेको छ तपाईँहरूले यसलाई आलोचना पनि गर्नुभएको छ विरोधमा उत्रिनु भएको छ यस पछाडिको कारण के छ पहिला सुरु त विदेशी लगानी कहाँ ल्याउने भन्ने कुरो राज्यले अलिकति छलफल गरेर ठोस निर्णय गर्नुपर्छ जस्तो लाग्छ हामीलाई किनभने विदेशी लगानी ल्याउने भनेको चाहिँ जुन सेक्टरमा राज्यले लगानी गर्न सक्दैन जुन सेक्टरमा त्यहाँका उद्योगी व्यवसायीहरूले लगानी गरेका छैनन् त्यहाँका जनताहरूको इन्ट्रेस्ट छैन र हाम्रो सक्षमता छैन भने त्यस्तो सेक्टरमा विदेशी लगानी ल्याउने हो भन्ने लाग्छ हामीलाई अब कृषि सेक्टरको कुरा गर्दाखेरि करिब एक खर्ब जति चाहिँ कृषि सेक्टरमा लगानी भइसकेको छ यहीँका जनताले नितान्त चाहिँ हामी आफैले गरेको लगानी हो त्यो र त्यति लगानी भइसकेको छ र धेरैवटा सेक्टरमा चाहिँ हामी आत्मनिर्भर पनि भइसकेका छौँ जस्तै दुधमा कुरा गरौँ हामी असी प्रति प्रतिशत आत्मनिर्भर भइसकेका छौँ कुखुरा अन्डामा हामी आत्मनिर्भर भइसकेका छौँ मत्स्यपालनमा हामी आत्मनिर्भर भइसकेका छौँ महमा हामी भइसकेका छौँ भने जुन सेक्टरमा अलरेडी हामी आत्मनिर्भर भइसकेका छौँ त्यसमा विदेशी लगानीको कुनै पनि आवश्यकता छैन अब विदेशी लगानी आउँदाखेरि चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ गहन कुरा हो र नेपाल चाहिँ भर्खर एउटा विकासोन्मुख देश हो यहाँका पैँसठी प्रतिशत जनता चाहिँ अहिले पनि कृषिमा आश्रित छन् र पैँसठी प्रतिशत जनता कृषिमा आश्रित भनेको चाहिँ के हो भने उहाँहरू स्वरोजगार हो आफैले रोजगार पाएर आफैले चाहिँ व्यवसाय गरेर उहाँहरू बस्नुभएको हो जसले घरमा एउटा भैँसी पाल्छ एउटा गाई पाल्छ कुखुरा पाल्छ एक्लो पनि जग्गामा आफूले चाहिँ आमदामी गरेर ऊ आफू स्वरोजगार बनेको छ भने अब हामी कसैले राज्यको तर्फबाट खासै त्यस्तो धेरै ठुलो सहयोग नगरिकन हामी असी प्रतिशत दुधमा आत्मनिर्भर भइसकेका छौँ भने अब बिस प्रतिशत बाँकी हो त्यो पनि राज्य आफैले चाहिँ तिन वर्षभित्रमा हामी दुधमा आत्मनिर्भर हुन्छौँ भनेर मन्त्रालय नै योभन्दा चार पाँच वर्ष अगाडि नै यो कुरा ल्याइसकेको छ भने आफूले गरेको निर्णयमा आफैले चाहिँ विरोधाभास हुने गरी विदेशी लगानी किन चाहियो त डेयरी सेक्टरमा र योभन्दा अगाडि दुई हजार पचहत्तर सालमा पनि यो मन्त्री परिषदबाट पास भएर सदनमा आयो सदनमा चाहिँ त्यहाँ सत्तापक्ष विपक्ष पत्रकार बुद्धिजीवी देशका जनता आम सबैले विरोध गरेर त्यो चाहिँ पछि संशोधन हालेर त्यो फिर्ता भएको अवस्थामा हो इभन हरेक मान्छेले चाहिँ चे, यो विदेशी लगानी कृषि सेक्टरमा आउनको लागि नेपालको लागि चाहिँ अहिले तत्कालको राम्रो होइन भन्ने कुरा भन्दा भन्दै यो अहिले गलत बाटोबाट जुन आयो यो केको लागि आएको त भन्ने कुरा चाहिँ हामी सबैको एउटा शङ्काको विषय छ र राज्य त के हो भने अभिभावक नीति आउँदै गर्दा यसमा के स्वार्थहरू अथवा त्यस्तो के देख्नुहुन्छ अब यस्तो छ हामीले त स्वार्थ नै भन्छौँ यसलाई होइन भने किन आयो त यो आउन आवश्यकै छैन यो असी प्रतिशत चाहिँ हामी आफैले दुधमा आत्मनिर्भर भएर हामीले यत्रो गरिसक्यो दुःख हामीले भनेपछि अब बजार बनिसक्यो सबै कुरा भइसक्यो भनेपछि अब खाने बेलामा चाहिँ हामीले विदेशी लगानी ल्याउने त अब यो त अत्यन्त दुःखलाग्दो कुरा हो यो हुनै सक्दैन यो आउँदाखेरि यो ठोका गरेर म भन्छु हाम्रा डेरीमा मात्र तिस अर्ब लगानी छ अहिले हाम्रो होइन ति तिस हजारभन्दा बढी मान्छेले प्रत्यक्ष रोजगार पाएका छन् छ लाखभन्दा बढी चाहिँ किसानहरू प्रत्यक्ष यसमा रोजगार छन् भनिसकेपछि दैनिक चाहिँ छ करोडभन्दा चाहिँ बढी रकमहरू दैनिक चाहिँ सहरबाट गाउँसम्म पुग्छ भनेपछि भोलिका दिनहरूमा पचहत्तर प्रतिशत निर्यात गर्ने भन्ने कुरा चाहिँ उठाएको छ चा। तर पचहत्तर प्रतिशत निर्यात गर्ने अवस्था कसरी हुन्छ त हो यहाँले भन्नुभएको जस्तो मन्त्री परिषदको बैठकले चाहिँ के भनेको छ भन्दाखेरि पचहत्तर प्रतिशत निर्यात गर्ने शर्त राखेर रा, कृषि क्षेत्रमा विदेशी लगानी खुला गर्ने भनेको छ नि त होइन यसो छ नि त त्यो प्रति म त्यहीँनिर जाँदैछु पचहत्तर प्रतिशत लगानी कसरी चाहिँ बाहिर निर्यात हुन्छ भन्दाखेरि हामी कहाँ सस्तो भनेको श्रम मात्र हो अरू कुरा त हामी कहाँ सस्तो छैन त्यस कारणले भोलि घुमाइफिराइ के हो भने यहीँ मार्केट बनाउने हो यहीँ बेच्ने हो र यहीँको स्वदेशी चाहिँ पुँजी विदेश पलायन हुने नै हो यो अन्तिममा किनभने अहिलेसम्म विश्वमा हजुरले हरेक देशहरूमा हेर्नुभयो त्यहाँ चाहिँ विदेशी डब्लुटिओको मेम्बर भएको नाताले विदेशी लगानी खुल्ला गरेर अब विभिन्न मल्टिनेसनल कम्पनीहरू आए तर अहिले चाहिँ अमेरिका चाइनाको कुरा गर्नुहुन्छ भने त्यहाँ विदेशी मल्टिनेसनल कम्पनीहरू अहिले बन्द हुँदैछन् सरकारले त्यसलाई चाहिँ टाइट गर्दै लगेको छ किन लग्यो त भन्दाखेरि स्वदेशमै हामीले चाहिँ स्वरोजगार सिर्जना गर्नुपर्दो रहेछ स्वदेश स्वदेशमै सो, उद्योग खोल्नु पर्दो रहेछ त्यहीको पुँजीलाई व्यवस्थापन गर्नु रहेछ जहिले अहिले बैङ्ककै कुरा गरौँ न बिसदेखि बाइस अर्ब चाहिँ बैङ्कसँग स्टक पुँजी छ हामीलाई दैनिक फोन आइरहेको हुन्छ तपाईँहरू ऋण लिइदिनुहोस् भनेर यो पुँजीलाई हामीले व्यवस्थापन गर्ने कि नगर्ने सहकारीमा खर्बौँ रूपियाँ चाहिँ त्यत्तिकै स्टक बसेको छ होइन त्यस कारणले हाम्रो राज्यमा हामी आफै लगानी गर्न सक्षम छौँ र राज्यले पूर्वाधार मात्र बनाइदिनु पऱ्यो र अब अर्को एउटा चाहिँ भन्नुहोस् न एउटा अचम्म पनि लाग्छ क्या हामी स्वदेशी उद्योगीहरूले चाहिँ हामी उद्योग स्थापना गर्छौँ हामीलाई जग्गा उपलब्ध गराइदिनुहोस् हामीलाई अरू सहयोग गर्नुहोस् भन्दा हामीलाई नगर्ने अनि फेरि विदेशी चाहिँ उद्योगीहरू यहाँ आउँदाखेरि चाहिँ उहाँहरूलाई जग्गा उपलब्ध गराउने बाटो उपलब्ध गराउने अब चाहिँ अरू विभिन्न पूर्वाधारहरू उपलब्ध गराइदिनु भनेपछि यो सौताको व्यवहार किन गरिन्छ भनेपछि यसमा पक्कै केही न केही ठुलो इन्ट्रेस्ट छ र आम नेपाली जनता सबैले र पत्रकारज्यूहरूले बुद्धिजीवी देशका एउटा चाहिँ देशभक्त मान्छेहरू सबैले यो कुरा बुझ्नु भएको छ र यसको विरोध गर्नुहुन्छ र संविधान त परिवर्तन हुन्छ भने समय अनुसार र यो राजपत्रमा आएको कुरा परिवर्तन हुन्छ र म सबैलाई दोष पनि दिन्न कहिलेकै नबुझेर पनि यो कुरा यसमा अहिले यहाँले जसरी कुराहरू गर्नुभयो र उद्योग वाणिज्य आपूर्ति मन्त्रालय त्यसै कृषि मन्त्रालयसँग हामीले बुझ्दाखेरि हामीले त्यहाँ मन्त्रालयमै गएर चाहिँ सचिवलाई प्रवक्ताहरूलाई सोद्धाखेरि हाम्रो तयारी भइसकेको छ कि बाँझो जग्गामा खेर गएको जमिनमा जहाँ हामीले खेतीपाती गरिरहेका छैनौँ र हामी अहिले के गरिरहेछौँ हाम्रा खेतीपाती गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरू पनि विदेश गएको अवस्था छ होइन जग्गाहरू बाँझो भइरहेका छन् खेती कसले गर्ने त आज हामी ठुलो मात्रामा विदेशबाट चाहिँ चामल आयात गर्नुपरेको छ दाल चामल आयात गर्नुपरेको छ होइन र दलहन चिजहरू सबै आयात गरिरहेछौँ जसले कि हाम्रो चाहिँ व्यापार घाटा बढाइरहेको छ भने हाम्रा किसानहरूले पर्याप्त रूपमा लगानी गर्न सकेनन् काम गर्न सकेनन् जग्गा बाँझो भयो होइन त्यो जग्गामा विदेशीलाई लगानी गर्न दिने जसले गर्दा चाहिँ भनौँ उद्योग अथवा उद्यमशीलताको विकास हुन्छ भनेर सरकारी तर्क छ नि त यस्तो छ नि मैले अघि नै भने नि त होइन राज्यले अहिलेसम्म विदेशीलाई कम्पनीहरू आउँदाखेरि चाहिँ उद्योगीहरू आउँदाखेरि जुन कुरा दिन्छु भनेर भनेको छ त्यो कुरा अहिलेसम्म स्वदेशी उद्योगहरूलाई दिएको छ त दिनु होइन वातावरण सिर्जना गरेको छ त हामी आफै लगानी गर्ने इन्ट्रेस्ट छौँ त अहिले पनि डेरीमा ती सर्व लगानी भएको छ नयाँ डेरीहरू आउँदैछन् तपाईँको अब हाम्रो चाहिँ कुखुरा पालनको कुरा गर्नुहुन्छ भने त्यहाँ चाहिँ पोल्ट्री फर्ममा आइरहेको छ मत्स्य पालनमा आइरहेको छ दिनदिनै नयाँ उद्योगहरू नयाँ व्यवसायहरू आइरहनु भएको छ विदेशबाट चाहिँ करिब हामीले सुरुमा चाहिँ यो कोभिडको कारणले चाहिँ अब पच्चिस लाख चाहिँ मान्छेहरू फिर्ता आउँछन् र त्यसमा चाहिँ दस पन्ध्र लाख बेरोजगार हुन्छौँ भन्ने आँकडा हाम्रो थियो केही हदसम्म कम भयो तैपनि विदेशबाट जो फर्केर आइरहेका छन् उहाँहरूले अहिले पनि तपाईँले हेर्नुहुन्छ भने व्यवसाय एउटा कुरा मैले यहाँलाई जो जोडिहालेँ जस्तो अहिले हाम्रो व्यापारिक क्षेत्र के छ ट्रेडिङमा रमाइरहेको छ आयात निर्यातमा रमाइरहेको छ उद्यमशीलता छैन त्यो वाणिज्य महासङ्घको जतिसुकै जे जे भने पनि भिजन भने पनि जे भने पनि आज के भयो छ ट्रेडिङ छ व्यापार छ होइन सबै हामी ट्रेडिङमा रमाउने अथवा चिनबाट भारतबाट अन्त अन्तबाट युरोपबाट हामी सामान ल्याउने अनि आयातले चाहिँ अर्थतन्त्र चल्ने राजस्वबाट होइन तर हाम्रा चाहिँ जग्गा जमिन बाँझो हुने अनि हाम्रा युवाहरू काम नपाए बाहिर जानुपर्ने भने के गर्ने त त्यसको लागि त मैले अघि नै भने त त्यसको लागि त जो विदेशबाट फर्किरहनु भएको छ जसले सिप पनि लिएर आएको हुन्छ नि त त्यो सिप अनुसारको उहाँहरूलाई व्यवस्थापन गरेर त्यो वातावरण बनाउने हो भने त इन्ट्रेस्ट गर्न सबै चाहिँ इन्भेस्ट गर्न रेडी छ त पने तो वन वन काम गर्न पनि रेडी छन् त अहिले जति पनि मान्छेहरू विदेश पलायन भइरहेका छन् त्यो मान्छेहरू त वातावरण नपाएर या चाहिँ आफूले के गर्न नसकेर नै हो वातावरण बनाउने भयो भने कसलाई विदेश जान मन छ त आफ्नो देश छोडेर कसैलाई पनि मन छैन त्यस कारणले वातावरण बनाइदिनु पऱ्यो राज्यले र अहिलेसम्म ल मै डेरी सेक्टरमा लागेको बिस वर्ष भयो राज्यले डेरी सेक्टरको लागि के के काम गर्यो त ल एक दुई तिन गरेर ल भन्न सकोस् त राज्यले जे गरेको छ नितान्त व्यवसायहरूले आफूले मात्र लगानी गरेको छन् आफै मात्र अगाडि बढेका छन् होइन त्यस कारणले अर्को कुरा म भन्छु यदि विदेशी लगानी आएमा हाम्रो जस्तो हाम्रो देश त स्वरोजगार हो आफैले सिर्जना गरेको र मल्टिनेसनल कम्पनी आउँदाखेरि चाहिँ त्यहाँ अहिले हाम्रो चाहिँ फेरि म यो समय साक्ष विकास हुनुपर्नेको म विरोधी होइन त्यस तर हामी कहाँ छौँ त हाम्रो धरातल के हो हाम्रो अवस्था के हो त्यसतर्फ पो हामी जानुपर्छ त अहिले पचासजना मान्छेले गर्ने काम त भोलि त एकजनाले गर्ने हुन्छ भनेपछि त्यो पचासजना त बेरोजगार भयो नि त होइन त्यस कारणले हाम्रो जस्तो देशमा जो चाहिँ सानो सानो पुँजी लगाएर जसले व्यवसाय गरिरहेको छ त्यो मान्छेहरू त भोलि त श्रमिक बन्छ यहाँको व्यवसाय त डुब्छ त तपाईँको त्यस कारणले भोलि त उनीहरूले प्रविधि पनि ल्याउँछन् नि त प्रविधि प्रविधि दि, अहिले हामीलाई दिँदा के भयो त हामी पनि रेडी छौँ नि त ल ल राज्यले हामीलाई कति पर्सेन्ट सहयोग गर्ने हो पच्चिस पर्सेन्ट पचास पर्सेन्ट पचहत्तर प्रतिशत कति सहयोग गर्नु प्रविधि ल्याउन हामी तयार छौँ नि त अहिले भएका डेरी उद्योगीहरूको तपाईँ भन्नुहुन्छ भने डेरी उद्योगहरू पचास प्रतिशत क्यापेसिटीमा पनि चलेका छैनन् जो चाहिँ अहिले पनि घाटामा चलिरहेका छन् भनेपछि हामीलाई सहयोग नगर्ने स्वदेशी उद्योगहरूलाई होइन अनि विदेशी उद्योगी चाहिँ उद्योग चाहिँ यहाँ स्थापना गरेर उहाँहरूलाई सहयोग गर्नुको स्वार्थ चाहिँ के हो त हिजो हामीले यही विषयमा कृषि मन्त्रालयका प्रवक्ता डाक्टर श्रीराम घिमिरालाई सोधेको थियौँ उहाँले के भन्नुभएको छ भने हामी नेपाली किसानलाई कुनै पनि असर नपर्ने गरी विदेशी लगानी नीति ल्याउने तयारीमा सरकार लागेको छ किसान आत्तिनु पर्दैन भन्नुहुन्छ उहाँहरू होइन त्यो भन्नको लागि वातावरण खोइ त भोलि चाहिँ हामीले यो सबै पूर्वाधार गरेर यहाँका किसानहरूको विदेशी ठुल्ठुला मल्टिनेसनल कम्पनी आउनी आउनी आउने भनेको चाहिँ के हो भने उहाँहरू कोही पनि तपाईँ हामीलाई सहयोग गर्न आउने होइन मुनाफा कमाउन आउने हो त्यस कारणले उहाँहरू मुनाफा कमाउन आउने भइसकेपछि हामीलाई कसरी सहयोग हुन्छ त अहिले चाहिँ के अवस्था छ त जस्तो हिजै पनि मन्त्रालयमा कृषि मन्त्री पद्मा अर्यालले एउटा कुरा भन्नुभएको छ कि नेपाली किसानहरूले आज बजार पाएनन् र बिचौलियाहरू कारणले गर्दा किसानहरू ठगिएको अवस्था छ र उहाँले भन्नुभएको छ कृषि मन्त्रालयका कर्मचारीहरूले पनि बिचौलियालाई बिचौलियाहरूलाई संरक्षण गरिरहेका छन् भन्दै हुनुहुन्छ भनेपछि यो विदेशी लगानी नीति आइसकेपछि अलिकति व्यवसायिक विकास हुन्छ कि भन्ने त्यसलाई आशा गर्ने ठाउँ छ त्यसलाई आशा गर्ने ठाउँ चाहिँ अब देखाउनको लागि त आफ्नो ठाउँमा होला होइन अहिलेसम्म मल्टिनेसनल कम्पनी आएर कृषि आज कम्पनीहरूको त हात छ नि होइन मैले त्यो त्यसको नियन्त्रण गर्ने त्यसको चाहिँ होइन अथवा संरक्षण गर्ने त्यसलाई चाहिँ टेवा दिने अथवा त्यसलाई चाहिँ कारवाही गर्ने निकाय त सरकार हो नि त सरकारले काभ्रेमा उत्पादन तरकारी कालीमारी तरकारी बजारसम्म आउँदा कतिवटा बिचौलियाहरूको हातमा पुग्छ भन्नु होइन भोलि इन्टरनेसनल मल्टिनेसनल कम्पनी हुँदा चाहिँ त्यो कुरा नहोला भन्न सकिन्छ त भने अथवा भोलि चाहिँ यो भएको अहिलेको जुन संरचना छ चा, यहाँ हाम्रो चाहिँ लगानी भएको जुन पुँजी छ होइन यहाँ लाग्ने मान्छेहरूले जसले रोजगारी पाएको छ यसको जिम्मेवारी चाहिँ कसले लिन्छ त हामीले वान साइड मात्रै हेर्नु भएन कि त्यसका धेरै कुराहरू हेर्नु पऱ्यो नि त हाम्रो देश अहिले चाहिँ अलरेडी हामी चाहिँ निर्यात गर्न सक्ने भएको भए यहाँ ठुल्ठुला चाहिँ तपाईँको व्यवसायिक फार्महरू आएको भए पैँसठी प्रतिशतको ठाउँमा यहाँ चाहिँ दस प्रतिशत मान्छे मात्र कृषिमा आबद्धता भएको भए यहाँले भनेको जस्तो हुनसक्थ्यो तर पैँसठी प्रतिशत भनेको देशको कुल जनसङ्ख्याको पैँसठी प्रतिशत मान्छे चाहिँ कृषिमा आश्रित हो नि त अनि यो मान्छेहरूलाई बेरोजगार बनाएर भोलि हामीलाई के फेरि अहिले चाहिँ दैनिक चाहिँ दसौँ हजार मान्छेहरू विदेश गइरहेको कुरा हामी त्यसलाई मान्य छैनौँ यो राम्रो भएन यसले देश बिग्रियो यहाँका युवाहरू चाहिँ सब पलायन भयो भनेर तपाईँ हामी नै भन्ने यहीँ चाहिँ हामीले चाहिँ अब स्वरोजगारको लागि चाहिँ उद्योग खडा गर्नुपऱ्यो यहाँ चाहिँ व्यवसायिक मूलक हुनु पऱ्यो भनेर हामी नै भन्ने अनि फेरि यहीँ मल्टिनेसनल कम्पनीले आएर हाम्रो जस्तो देशमा त तपाईँको एउटा मल्टिनेसनल कम्पनी आउने हामी त सबैजना सिद्धिन्छौँ हामी त एक मिनटमा सिद्धिन्छौँ हामी भनेपछि यसको लागि यो अवस्था ठिक हो त हाम्रो पूर्प पूर्वाधार हो त हाम्रो देशको त्यो अवस्था हो त हामी पहिला कहाँ छौँ भन्ने कुरा हुनुपऱ्यो नि त एउटा कुरा भन्नुहोस् यहाँहरू जस्तो आजदेखि विरोधमा उत्रिनु भएको छ मल्टिनेसनल कम्पनीहरू यहाँ आउँदैछन् अथवा आउने वातावरण सरकारले बनाउँदैछन् यसका एजेन्ट र यस पछाडि केही कारण अथवा कसैको चलखेल छ यो त पक्कै छ किनभने यो त्यतिकै भएकै छैन किनभने योभन्दा पचहत्तर सालमा जुन एउटा चाहिँ मन्त्री परिषदबाट निर्णय भएर आयो त्यसपछि त्यो सदनमा आयो सदनबाट पास हुनको लागि र सदनमा त्यहाँ सबै विरोध भयो विरोध भएपछि संशोधनको लागि प्रस्ताव भएपछि त्यसलाई चाहिँ कृषि तथा उद्यम हाम्रो संसदको स त्यहाँको चाहिँ सभापति ज्यू लगायत त्यहाँको त्यहाँको पदाधिकारीहरूले पनि त्यसको विरोध गर्नुभयो संसदमा विरोध भयो आवाज उठ्यो विभिन्न ठाउँमा भयो त्यस कारणले त्यति बेला फिर्ता भयो त्यसको लगभग दुई तिन वर्ष अगाडि पनि यो कुराहरू चलेको थियो र पटक पटक विरोध भइसकेपछि यो कुराहरू बन्द भएको थियो अहिले फेरि चाहिँ देशमा एउटा सङ्क्रमण अवस्था भइरहेको बेलामा देश आन्दोलनतिर गइरहेको बेलामा सबैको ध्यान अर्कोतिर भएको बेलामा यो चोर बाटो भएर जुन चाहिँ कसैलाई थाहै नदिकन छलफलै नगरिकन जुन गलत बाटो आयो भनेपछि यदि सही थियो भने त आम तपाईँको सबै सरकारवालालाई राखेर व्यापक छलफल गरेर यसका राम्रो रा पक्ष नराम्रो रा पक्ष रा सबै केलाएर यदि हामीले गरेको भए के फरक हुन्थ्यो त किन गलत बाटो आउनु पर्यो त यो त स्वत रूपमा छ त यदि हजुर चाहिँ सिधा बाटो नहिँडेर मूल बाटो नहिँडेर फरक बाटो हिँड्नुहुन्छ मेढो बाटो हिँड्नुहुन्छ भने त त्यहाँ पक्कै केही न केही स्वास्थ्य हुन्छ गलत बाटोमा जसले यहाँले भन्नुभयो होइन जस्तो सरकारले गलत बाटो प्रयोग गरेर यो नीति ल्याउँदैछ भन्दै गर्दा तर मन्त्रालय अन्तर मन्त्रालय बिच त पर्याप्त छलफल भएको देखिन्छ होइन यसको त्यस्तो छैन नि तपाईँलाई म के भन्छु भने तपाईँसँग प्रमाण पनि हामीसँग छ कृषि मन्त्रालय आफैले विदेशी लगानी आउनु हुँदैन भनेर योभन्दा अगाडि दु दुई हजार पचहत्तर सालमा जुन एउटा भएको थियो त्यति बेलै चिठी लेखेको छ मन्त्रालय ले, कृषि मन्त्रालयले नै सपोर्ट गरेको छैन यो त नितान्त तपाईँ उद्योग तथा वाणिज्य मन्त्रालयको इन्ट्रेस्टमा होइन त्यसपछि उहाँहरूले अब को के, के, के को इन्ट्रेस्ट त हामी भन्न सक्दैनौँ हामीसँग अहिले त को के हो भन्ने त थाहा छ मल्टिनेसनल कम्पनीसँग जोडिएका केही उद्यमीहरूको केही पक्कै केही एजेन्टहरूको स्वार्थ छ मतलब के आधारमा छ त होइन के आधारमा भन्दा त होइन यदि यो ठिक थियो यो आउन पर्थ्यो यो सबैको हित गर्थ्यो भने त किन फरक बाटोबाट अहिले चाहिँ यसरी देश चाहिँ सङ्क्रम सङ्क्रमणकाल भएको बेलामा ल्याउनु पर्थ्यो त यसलाई सहजै रूपमा तपाईँ हामी सबैजनाले राखेर आम रूपमा छलफल गरेर यो ठिक हो कि बेठिक हो यो आउँदा यो, रा, यो, यो, यो यो ठिक यो आउँदा यो यो बेठिक भनेर छलफल किन गरिएन त यो त एकासी गलत बाटोबाट किन ल्याइयो त अझ म त भन्छु यो त वैध पनि छैन किनभने सदनबाट फिर्ता भएको छ होइन त्यत्रो चाहिँ संसदबाट फिर्ता भएको कुरा चाहिँ अहिले मन्त्री परिषद निर्णयबाट मात्र यो ल्याउन मिल्छ त मलाई त मिल्दैन भन्ने लाग्छ अब हामी त कानुनी बाटो पनि हेर्छौँ हामी अब वकिलहरू राखेर रा, यो छलफल गरेर किनभने अब यो त हाम्रो त हामी त अन्तिम अवस्थामा हो अब होइन यो त एकदमै धेरै दुःखद कुरा हो अब हामी त हाम्रो उद्योगै रहँदैन भने त अब हामी त अन्तिम उपायसम्म हामी त खोज्नु पऱ्यो नि त र यसबाट उद्योगीलाई मात्र हामीलाई मात्र घाटा होइन म ठोक्वा गरेर भन्छु यहाँका किसान दाजुभाइ यहाँका साना साना उद्योगहरू जे जति छन् कृषिसँग आबद्धता त्यहाँ त एउटा कुरा भनिएको छैन नि त कृषिसँग आबद्धता भएका सबै उद्योगहरू आउन पाउने भनेर खुल्ले पनि भनिएको छ त होइन त्यस कारणले योभन्दा अगाडि यत्रो वर्ष चाहिँ आउन नदिएको कारण त पक्कै यो यसले देशलाई हित गर्दैन यहाँ राम्रो हुँदैन यो आउँदाखेरि घाटा हुन्छ भनेर नै आउन नदिएको हो त कि योभन्दा अगाडि जसले चाहिँ रोक्यो उहाँहरूले चाहिँ गलत काम गर्नु भएको हो त होइन नि त त्यस कारणले यो गलत छ यो आउनु हुँदैन यसमा भारतीय केही मल्टिनेसनल कम्पनी अथवा चिनिया कम्पनी अथवा अथवाहरूको केही स्वार्थ हो अब यो नै भनेर यसरी त अहिले हामीसँग प्रमाण नभइकन हामीले भन्न मिल्दैन होइन तर पक्कै स्वार्थ छ अब कसको छ कहाँनेरि छ त अब त्यो पछि थाहा होला होइन विषय पनि उठिरहेको छ कि दिनरात खेतीपाती गरेर एउटा दैनिकी जीवन चलाइरहेका चाहिँ किसान दाजुभाइहरूको पनि जीवनस्तर माथि उठ्न सकिरहेको छैन र स्वदेशमै उद्यमी व्यवसाय गरिरहेका मजुला साना व्यवसायहरूको पनि माथि उठ्न सकेको छैन अवस्था होइन यी सबै अवस्थाहरूलाई चाहिँ सरकारले होइन एउटा चाहिँ अब अलिकति विदेशी लगानी ल्याउँदाखेरि सबैको अवस्था माथि उठ्छ र सबैले नयाँ नयाँ प्रविधि सिक्न सक्छन् नयाँ कुरा जान्न सक्छन् खाली भएको जग्गा चाहिँ सदुपयोग हुनसक्छ त्यसै जग्गा खाली भएर बसिरहेको छ अहिले प्लटिङ गरिरहेका छन् होइन अहिले अहिले चाहिँ भनौँ न प्लटिङ गर्ने अहिले चाहिँ भनौँ न खेतीयोग्य जमिन प्लटिङ गरेको अवस्था छ कमसेकम विदेशी लगानी चाहिँ आइदिने हो भने त्यहाँ लगानी हुन्छ त्यहाँ उद्योग धन्दाहरू आउन सक्छ त्यसले त एउटा अवसर पनि जन्माउँदैन अघि नै मैले यहाँलाई भने के एउटा जस्तो अझ पनि हाम्रो जग्गा जमिन चाहिँ भूमाफियाहरूको कब्जामा पुग्दैछ हेर्नुहोस् है हाम्रो खेतीयोग्य जमिनहरू आज तराईका फाँटहरू बस्तीहरू हेर्नुहोस् न तपाईँहरू देखिहाल्नुहुन्छ होइन हामीले राजमार्गको छेउछेउका छे। बस्तीहरू पनि देख्न सक्छौँ हाम्रा पाहाडमा पनि त्यही अवस्था छ भनेपछि आज जग्गाहरूमा भूमाफियाहरूले प्लटिङ गर्ने होइन खेतीयोग्य जमिन चाहिँ सिद्धाई दिँदैछ अथवा भनौँ न कृषिको उत्पादकत्व घटिरहेको छ भने के गर्ने त विकल्प पनि खोइ नि होइन यस्तो हो नि त अब तपाईँको जसले नीति बनाउँछ जसले यो कुरा यो गलत छ यो राइट छ भन्ने मान्छेले अहिलेसम्म यो प्रयास के के गरियो त भने हामीले नसकेर हामीलाई चाहिँ उपभोग गर्न नदिएर अथवा हामीलाई त्यो बाटो दिएर अवसर दिएर हामीलाई चाहिँ सेवा सुविधाहरू अथवा अरू कुराहरू दिएर हामीले नगरेको भए पो त्यो कुरा भन्न मिल्छ त भने भोलि विदेशी लगानी आउने बित्तिकै हामी अरूको सिकाइमा जाने बित्तिकै हाम्रो ठिक हुन्छ भन्ने ग्यारेन्टी चाहिँ के छ त अहिलेसम्म अरू अरू उदाहरणहरू पनि हेरौँ न चाइनाको कुरा गर्नुहोस् कतिवटा मल्टिनेसनलहरू बन्दै भए चाइनाले त्यसलाई इन्भाइरोमेन्ट होइन अब यो ठिक छैन भन्ने हो अमेरिकाको कुरा आइरहेको छ अमेरिका र चाइनाले त अब डब डब्लुडिएको मेम्बरै बन्नु हुँदैन अब हामी त छोड्ने हो भनेर गइरहेको छन् भने जुन देश विकसित देशहरूले जसले चाहिँ त्यो अवलम्बन गरिसके जसले भोगिसके होइन यो कुरा ठिक रहन्छ भन्ने भइसक्यो भनेपछि अब हामीले यहाँ भएको उद्योग व्यवसायहरू यहाँका किसानहरू चाहिँ अघि यहाँले भनेको जस्तो बाँचो भएको जग्गाहरूमा हामी आफैले त्यसलाई चाहिँ उत्पादन गर्नतिर हामीले लगाउने वातावरण चाहिँ बनाउने कि हामी विदेशी लगानी चाहिँ यहाँ भित्राउने त होइन किनभने यो गर्न आवश्यकै छैन नि त त आज पनि हाम्रो देशका ठुला उद्योगपतिहरूले यो कृषिमा लगानी गरेको देखिँदैन त किन आउँदैछ नि त किन आउँदै हेर्नु हजुरले तिस अर्ब कसले लगानी गर्यो त डेरीमा होइन अघि मैले भनेँ नि एक खर्ब लगानी कसले गर्यो त त्यहाँ त राज्यको लगानी मात्र त होइन अझ राज्यको त हाम्रो डेरीकै कुरा गर्ने डिडिसीमा चाहिँ राज्यकै त्यत्रो लगानी छ होइन ल ठिक छ डेरीकै लगानी गर्ने डिडिसीलाई राम्रो बनाउन सबैजनाले पब्लिक प्राइभेट लिमिटेड बनाएर राम्रो बनाए भइहाल्यो नि त होइन त्यसको लागि कसले रोक्छ त ल पब्लिक प्राइभेट लिमिटेड बनाऊ होइन त्यसलाई हामी डेरी उद्योगीदेखि लिएर सबैजना हामी लागेर त्यसैलाई बनाऊँ हामी किन विदेशी लगानी चाहियो त असी प्रतिशत हामी अलरेडी डेरीमा आत्मनिर्भर भइसकेका छौँ हामी भनेपछि अब बिस प्रतिशत बाँकी हो होइन त त्यो पनि राज्यले योभन्दा तिन चार वर्ष अगाडि नै तिन वर्षभित्रमा हामी आत्मनिर्भर हुन्छौँ भनेर उद्घोष नै गरेर चाहिँ तपाईँको हामी सबै सरकारवालालाई राखेर अगाडि बढेको अवस्थामा अब अहिले फेरि चाहिँ इन्टरनेसनल कम्पनी हाम्रोमा यहाँ लिएर आएर अब के गर्ने त भन्नुहोस् त जस्तो आज पनि हामी देखिरहेछौँ फलफुल होइन तरकारी जन्ने वस्तुहरू अथवा खाद्यान्न लगायतका वस्तुहरू अथवा भनौँ न दैनिक उपभोगी वस्तुहरू पनि ठुलो मात्रामा हामी आयात गरिरहेका छौँ हाम्रो डाँडा काँडाहरू बा चाहिँ बाँझो छन् खेती भनौँ खेती गर्ने जमिनहरू बाँझो भइरहेको अवस्थामा सरकारले यो नीति ल्याउँदा त राम्रै होला नि होइन होइन यो त हजुरले अझ पनि मैले भने नि पहिला हामी कुन अवस्थामा छौँ भन्ने कुरा हामीले चाहिँ बुझ्नु पऱ्यो कि पैँसठी प्रतिशत जनता चाहिँ अहिले पनि कृषिमा आश्रित छन् होइन त कुल जनसङ्ख्याको पैँसठी प्रतिशत हो नि त त्यो सानो हिस्सा हो त त्यो अनि तपाईँको मल्टिनेसनल कम्पनी आजै हामीले यहाँ ल्याउने हो भने त्यो पैँसठी प्रतिशत झरेर त्यहाँ काम गर्ने मान्छे कतिपय पाँच पर्सेन्ट दस पर्सेन्ट हुन्छ इजरायलमा तिन पर्सेन्ट चाहिँ जनताले काम गरेर पुरा देशलाई पनि खाना पुर्याइरहेको अवस्था छ होइन त उनले निर्यात पनि गर्छ भनेपछि हाम्रो देशमा चाहिँ हामी पैँसठी प्रतिशत अहिले पनि आबद्धता छौँ त्यो त सेल्फ चाहिँ इम्प्लोइमेन्ट हो नि त होइन आफैले स्वरोजगार सिर्जना भएको हो नि त होइन त्यसले त राज्यलाई सहयोग नै पुगेको छ त यदि भोलि मल्टिनेसनल कम्पनी आएर हाम्रा चाहिँ पैँसठी प्रतिशत जनताको चाहिँ कृषिमा हिस्सा चाहिँ अब पाँच पर्सेन्ट दस पर्सेन्ट हुने हो भने बाँकी ती जनताहरू के गरी खान्छन् त ल भनेपछि अब यहाँहरू विदेशी लगानी विरुद्धमा सडकमा आउनुहुन्छ यसको मतलब अब हामीले हामी टायर बाल्न जाने अथवा अरू कुरा भएको भए त सायद यो पनि आउँदैन थियो होला हामी त्यो वर्गको परेनौँ होइन त्यस कारणले सायद यो आएको पनि हो तर एउटा होइन एउटा विडम्बना हिजो मन्त्री पद्मा आर्यले भन्नुभयो कि हाम्रा किसानहरूले दुध फ्याँक्नु परेको छ सडकमा त्यसको लागि त अहिले पोख्नु परेको छ अथवा तरकारी फ्याँक्नु परेको छ अर्को कुरा उहाँले भनेकै शब्दमा यहाँलाई जोड्न चाहन्छु बिचौलियाले फाइदा लिइरहेका छन् होइन अनि मल्टिनेसनल कम्पनी आउँदैमा त्यो चाहिँ सबै कुरा हाम्रो किसानहरूको बिक्री हुन्छ भन्ने ग्यारेन्टी कहाँनिर छ त भने होइन हामी चाहिँ अघि नै भन्यौँ पचहत्तर प्रतिशत बाहिर निर्यात हुन्छ भन्ने कुरा म त एक पर्सेन्ट पनि विश्वास गर्दिनँ किन विश्वास गर्दिनँ भने हामी कहाँ सस्तो भनेको श्रम मात्र हो अरू कुरा त हामी कहाँ सस्तो छैन त्यस कारणले मल्टिनेसनल कम्पनीले त सस्तो मनाएर बाहिर लाने कुरा हो नि त त्यो त सम्भावना छैन होइन अनि त्यस यहाँ चाहिँ यत्रो चाहिँ ल ठिक छ ल त्यो पनि भयो अरे होइन यहाँ यो तिस अर्ब लगानी गर्ने मान्छे अघि नै मैले भने टोटल कृषिको सेक्टरमा एक खर्ब लगानी गर्ने पनि त यहीँका नेपाली किसानहरू हुन् नि त यहीँका नेपाली जनताहरू हुन् नि त यसको चाहिँ जिम्मेवारी कसले लिन्छ त अब यसको जिम्मेवारी चाहिँ चाहिएन त कि चाहिँ राज्यले ल ठिक छ मल्टिनेसनल कम्पनी ल्याउने यहाँ लगानी भएको चाहिँ हामी फिर्ता गरिदिन्छौँ तपाईँहरू पनि चाहिँ त्यही रोजगार गर्नुहोस् भन्नु पऱ्यो होइन र त्यो अवस्था मान्नुहुन्छ तपाईँहरू त्यो अवस्था गऱ्यो भने त अब देशको विकासै हुन्छ सबै कुरा राम्रो हुन्छ भने मलाई हजुरलाई कसलाई देशको विरोध गर्न त कसैलाई मतलब छैन नि त छ र कसैले विरोध गर्दैन नि तर उद्योग चाहिँ बन्द होइन अब सरकारले चाहिँ होइन तपाईँहरूको लगानी इन्भेस्ट चाहिँ यो हो ल तपाईँहरू यसरी जानुहोस् देशको यो विकास हुन्छ भनेर टेबलमा बसौँ छलफल गरौँ मर्च गर्न सकिँदैन होला नि त होइन मर्च गरेर जाने कुरामा त त्यो प्रस्तावहरू अब कसैलाई एक दुईजना कसैको व्यक्तिगत इन्ट्रेस्टमा आएको भए हामीलाई थाहा भएन होइन मैले भनेको टेबलमा ओपन छलफल गरौँ नि त भनेको तपाईँहरूले यसरी भनौँ विदेशीहरूको इसारामा चलखेलमा अथवा त्यहाँ कुनै चलखेल भएको छ भनिरहँदा कुन कुन बुदामा कसरी चलखेल हुँदैछ भन्ने कुरा पत्ता पाउनु भएको छ त्यो बुदामा चाहिँ हामीले पत्ता पाएका छैनौँ होइन डेरी सेक्टरमा चाहिँ विदेशी लगानी ठुलो आउँदैछ भन्ने चा कुरा चाहिँ पहिला पनि कुरा उठेकै हो होइन इन्फर्मल रूपमा अब डाइरेक्ट कसैसँग प्रमाण त त्यो छैन होइन भने यदि यो चलखेल छैन भने सदनबाट चाहिँ होइन त्यत्रो संशोधन गरेर फिर्ता भएको कुरालाई फेरि यो चाहिँ अहिले देश कालमा भएको बेलामा किन गलत बाटो आयो त अरू कुरा केही हेर्नै परेन कि किन गलत बाटो आयो त हिजो हामीले यही विषयमा ब्याङ्क वित्तीय संस्था परिसंघका अध्यक्ष पवन गोल्याण प्रश्न गरेका छौँ हजुर उहाँले चाहिँ औद्योगिक क्षेत्रको विकासै हुन्छ नयाँ प्रविधि भित्रिन्छ नयाँ लगानी आउँछ भन्नुभयो नि त होइन म अब नयाँ लगानी आउने कुरामा त होइन के अरे नयाँ प्रविधि भित्रिने कुरामा हामी पनि त्यसको लागि विरोधी होइनौँ त्यो नयाँ प्रविधि हामीलाई दिन के हुन्छ त भनेको हामीले अहिले पनि मेरै उद्योगको कुरा गर्नुहुन्छ हजुर कतिचोटि जाने हामीले हामीले त पहिला त ज्ञापन पत्रै हामीले दिएका छौँ प्रधानमन्त्रीज्यूलाई दिएको छौँ अर्थ मन्त्रालयमा कृषि मन्त्रालयमा उद्योग मन्त्रालयमा सबै ठाउँमा यो यो कारणले विदेशी लगानी आउनु हुँदैन र हामीले यो यो सुविधा पायो भने हामी यो गर्न सक्छौँ भने त हामी त दिएकै छौँ त अहिले पनि हामी रेडी छौँ यदि यहाँले भन्नुभयो जस्तै गरेर चलखेलकै आधारमा कसै एउटा ठुलो चलखेल अथवा कुनै एउटा भनौँ न एजेन्टको अवस्थामा यहाँ कुनै कसैलाई फाइदा गराउनु यो नीति आइरहेको छ भने तपाईँहरू के गर्नुहुन्छ अब होइन यसको लागि त हामीले सक्नेसम्म गर्ने हो हामी त होइन हामी अभद्र तरिकाले हामी सडकमा टायर बाल्ने तोडफोड गर्ने अरू कुरा हाम्रो नैतिकताले नै हामी गर्दैनौँ हामी यो पत्रकार सम्मेलन गर्छौँ आजै हाम्रो पत्रकार सम्मेलन छ हामी सबै कृषिसँग आबद्धता जनाउने चारवटा संस्थाको त्यसपछि अरूलाई पनि हामी गोलबन्द गर्छौँ र देशभरि हामी चाहिँ कुन कुन संस्थाहरू छन् आज यसमा चाहिँ नेपाल डेरी एसोसिएसन डेरी उद्योग सङ्घ अनि केन्द्रीय पशुपालन सहकारी सङ्घ त्यसपछि चाहिँ मत्स्यपालन सङ्घ आज चारवटा चाहिँ हामी सँगै मिलेर एघार बजे हाम्रो पत्रकार सम्मेलन हुँदैछ र हामी अब के गर्छौँ भने देशभरि नै विरोध हुन्छ होइन हाम्रो नेपाल रेडियो एसोसिएसनको सातैवटा प्रदेशमा चाहिँ अब त्यहाँको मुख्य मन्त्रालय र सरकारवालाहरू सबैमा चाहिँ हामी त्यो ज्ञापन पत्र बुझाउँछौँ त्यसपछि अरू सङ्घ संस्थाहरूले पनि गर्नुहुन्छ र यसमा हामीलाई यदि यो गलत थियो भने त हामीलाई पनि साथ दिनु नथ्यो होला नि त सबैले साथ दिइरहनु भएको छ नि आज तपाईँको कृषि विज्ञहरूले साथ दिइरहनु भएको छ इभन कृषि मन्त्रालयका चाहिँ त्यहाँका सबैजनाले यो गलत हो भनिरहनु भएको छ आम पत्रकारहरूले गलत भनिरहनु भएको छ चा, आम चाहिँ तपाईँको बुद्धिजीवी सर्कलहरूले यो गलत भनिरहनु भएको छ भने यो त गलत भएर नै गलत भन्नुभएको हो त्यस कारणले नेपालमा कृषि सेक्टरमा विशेष गरी हाम्रो मेन मुख्य ज्वरो भनेकै कृषि हो त हामी यसैमा विदेशी लगानी ल्याउने भयो भने हाम्रो रह्यो के त होइन त्यस कारणले यो विदेशी लगानी आउनु बिल्कुल चाहिँ गलत छ विदेशी आउँदैछन् भनेपछि तपाईँहरूले पनि अब अलिकति कृषिमा लगानी बढाउनु पऱ्यो हाम्रो गरिरहेको छौँ हाम्रा ब्याङ्क वित्तीय संस्थाहरूले एकदम होइन स्वदेशी उद्योगलाई प्रवर्धन गर्नुपऱ्यो कि हाम्रा युवाहरूलाई विदेशै पठाउने अनि खेतबारी बाँझो राख्ने अनि दाल चामल किनेर ल्याएर खाने अनि त्यो विदेशी मुद्रा चाहिँ बाहिर विदेश जाने यो पनि राम्रो भएन मैले त्यही कुरा त मैले भने त्यसको लागि त अहिले नै भन्नु न यो कोभिडको आइसकेपछि अहिलेको तपाईँ हेर्नुहोस् कौशिकै कुरा गर्नुहोस् न होइन यो त वातावरण सिर्जना नभएर न रहेछ त होइन अहिले चाहिँ कौशी खेतीको कुरा गर्नुहोस् भने तरकारी मान्छेहरूले आफ्नो घरमा खान पुग्ने तरकारी आफै उत्पादन गरे त गाउँमा तपाईँ जानुहोस् अहिले चाहिँ यो कोभिडको कारणले मलाई जहाँसम्म लाग्छ बाँझो भएको जमिनहरूको लगभग साठी प्रतिशत सत्तरी प्रतिशतभन्दा बढी जमिनहरू खनिएका छन् त्यहाँ वातावरण मिल्यो भने त सबैजना गर्न रेडी रहेछन् नि त अहिले जग्गा चक्लाबन्दीको कुरा आइरहेको छ त्यो कामहरू गाउँमा भइरहेका छन् होइन ठुल्ठुला उद्योगहरू गाउँमा खोलिरहेका छन् होइन अरू कुराहरू भइरहेको छ भने विकास हुँदैछ त होइन यो कुरालाई हामीले चाहिँ स्वदेशी उद्योगलाई स्वदेशी पुँजीद्वारै सञ्चालन हामीले गर्न सक्ने हो र यहाँका वित्तीय संस्थाहरूलाई चाहिँ लगानी गर्ने इन्भाइरोमेन्ट हामीले क्रिएट गर्ने हो भने कृषि सेक्टरको लागि चाहिँ विदेशी लगानी आवश्यक छैन विदेशी लगानी अरू राष्ट्रहरूमा पनि तपाईँले हेर्नुभयो भने जुन कुरा राज्यले लगानी गर्न सक्दैन जुन कुरा त्यहाँका चाहिँ जनताले लगानी गर्दैनन् जुन कुरा चाहिँ अप्ठ्यारो परिस्थिति छ भने त्यस्तो सेक्टरमा चाहिँ विदेशी लगानी आउने हो भन्ने कुरा बाहिर पनि हामीले देखेका छौँ इन्डियाकै कुरा गर्नुहोस् त्यहाँ इन्डियामा चाहिँ तपाईँको मल्टिनेसनल कम्पनीहरू किसानको ऐतमा आएको त तपाईँ देख्दै देख्नुहुन्न त सबै आफ्नै छन् त त्यहाँ चाहिँ एउटा सानो कुरा यत्रो इस्यु भएको भए इन्डियामा त अहिले मन्त्रीले राजीनामा दिन्थे तपाईँको अरू विदेशहरू राजीनामा दिन्थे कि यो नीतिकै कारणले कृषि मन्त्री राजिनामा उद्योग मन्त्रीज्यूले त यदि यो उहाँ होइन उद्योग मन्त्रीज्यूले त यो कुरा बिल्कुलै गलत छ उहाँले नैतिकताको आधारमा साँच्चै भने त राजीनामा दिनुपर्छ उहाँले टोटल देशको चाहिँ किसानको अहितमा छ कृषि सेक्टरको अहितमा छ होइन भनेपछि उहाँले त त्यो कुरा त किनभने अहितमा मैले मात्र भनेको होइन नि त आम तपाईँको बुझ्ने मान्छेहरूले सबैले चाहिँ नेपालमा कृषि सेक्टरमा जुन किसिमको चाहिँ वैदेशिक लगानी खुला गरियो यो गलत छ भनेर भनिरहनु भएको छ त अनि मैले मात्र होइन त सदनले पनि हिजो गलत भन्यो नि त सदनबाटै फिर्ता भएको कुरा उहाँलाई मात्रै ठिक लागेर हुन्छ त यो कुरा हुँदैन नि त त्यस यो गलत छ यो फिर्ता हुनुपर्छ र उहाँले फिर्ता लिनुहुन्छ र लिनु भएन भने कानुन त फेरि हामी चाहिँ त्यो बाटो पनि हामी अवलम्बन गर्छौँ त्यति गर्दा पनि भएन भने किसान किसानहरू पनि अदालतै पुग्ने अवस्था छ छैन किसानहरू जानु पर्यो त किसानहरूलाई त अब उहाँले अहिले दलका नेताहरू पनि अदालतै पुगेको अवस्था छ यो सबै नीति यता व्यवस्थाका कमी कमजोरी भनौँ अथवा के एउटा समन्वय हुन नसक्दाखेरि सबै अदालतै पुग्ने हो भने यसको निकास के त होइन अब यस्तो छ राजनीतिक कुराहरू त हामी व्यवसायहरूले जान्दैनौँ हामी त्यतातिर हामी नजाउँ हामी नितान्त के भन्छौँ भने कृषि सेक्टरमा विदेशी लगानी आउनु गलत हो यो आउनु हुँदैन र यो आउँदा यहाँका किसानको अहित हुन्छ र यहाँका औद्योगिकको अहित हुन्छ र नेपाल चाहिँ झन्झन गरिब हुँदै जान्छ किन भन्दाखेरि चाहिँ अघि नै मैले भने पैँसठी प्रतिशत जनता कृषिमा आश्रित छन् र पैँसठी प्रतिशत जनता चाहिँ भोलि यसरी ठुला मल्टिनेसनल कम्पनी आउने हो भने कृषि सेक्टरमा या त दुई पर्सेन्ट जनता पनि त्यसमा इन्भल्भ हुँदैनन् बाँकी जनताको रोजगारी कहाँ जान्छ र हामीले के गर्ने त अनि यो रोजगारीको व्यवस्थापन राज्यले कसरी गर्न सक्छ त हस् त हस् धन्यवाद यहाँलाई पनि हाम्रो आएको सबै विचारको लागि धन्यवाद हस् हजुर दर्शकवृन्द हाम्रो नियमित प्रस्तुति छ प्रश्नमा आज हामीले कृषिमा विदेशी लगानी नीति जुन सरकारले निर्णय गरेको छ यो नीतिले पार्ने प्रभावका बारेमा कुराकानी गऱ्यौँ अब किसानहरू र स्वदेशी उद्यमीहरू पनि अदालत नै जाने अदालतकै ढोका घचघाउने सम्मको विषय आइसकेको छ र सरकारले हतार हजार नीति ल्याउँदा यसले दुर्गामी असर पर्न सक्छ भन्ने कुरा रहेको छ चा, एउटा चाहिँ पक्ष आज हाम्रा युवाहरू चाहिँ देशभित्र रोजगारी नपाएर बाहिर जानुपरेको अवस्था छ र हाम्रा खेतबारीमा विदेशीलाई आउ काम गर भन्ने अवस्थामा सरकार पुगेको छ भने नेपालको आर्थिक समृद्धि अथवा सरकारले भने यसको विकास र समृद्धिको परिकल्पना कसरी अगाडि बढ्न सक्ला भन्ने विषयमा आज हामीसँग जोडिनु भएको थियो नेपाल डेरी एसोसिएसनका महासचिव प्रहलाद दाहाल यहाँको समय विचारको लागि पनि धन्यवाद र हाम्रो नियमित प्रस्तुति छ प्रश्नको पनि आजलाई समय पुरा भएको छ हामी बिदा माग्छौँ नमस्कार कोरोनाले सृजना गरेको सङ्कटमा पल पल का न्यूज अपडेट व हर क्षेत्र को कवरेज का लगी न्यूज ट्वेंटी फोर यूट्यूब चैनल सब्सक्राइब कर